यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्ति देव्यैस्तवे वेदैर्साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावास्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यश्यन्तं न विदुषुराशुरगणा देवाय तस्मै नमः। श्रीमच्चंदनचर्चितो जलवपु शुक्लं वरामल्लिकां मालालं कृतकुण्डला प्रविलिशान् मुक्तावलीशोभित सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरां। मुखं करोति वाचालं पङ्गुलं लयते गिरिं यत्कृपात महावन्दे परमानन्दमहाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासां ततो जयमुदीरये। अतः सप्तदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेव रजहंसहरूका राजा भएर मान सरोवरमा अनेक हंसका साथ जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठूलो बेग्ले आएको देखि रजहंस रूप महादेव भन्नुहुन्छ हे विष्णु, यस्तो बेग्ले म कहाँ के काम परेर आयो, तिमीलाई के कष्ट आइलाग्यो भन। यदि महादेवको वचन सुने विष्णु गरुडबाट वरले दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जलन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाए। त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्मनाश पारेर आउँछु। यति विष्णुको वचन सुनि महादेव रजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले रातारात आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको प्रतिव्रता धर्म नाश पारेर आऊ, त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरानी मोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा जानुभयो। विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन् अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारे छाड्दिन, विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोइन् भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो, पार्वती मभन्दा कत्तिकै सुन्दरी रहेछन् भन्नुहोस्। त्यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी। अब मैले विष्णुलाई केही युक्त गर्नु पर्यो भने हाउभाउ कटाक्षले विष्णुलाई वशमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न। यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भनी वाचा गरेपछि उनले भनिन्, विशेष कुरा त केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा चार दिन बिते बताइ पनि वृन्दा फर्किनन् अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ, उता महादेव के भन्नुहोला भनेर चिन्ता अलगै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिको दिन भइसक्यो तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजी, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी छे। यति भने मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षान् दे भनी वृन्दाले थुनिराखेका विष्णुलाई मागेर ल्याऊ।
यति शिवजी को आज्ञा सुनी हुन्छ भनी सरासर जालंधर का घर पुगी भिक्षान्देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखी, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइन, मेरो घरमा माग्न पनि कहिले आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयो भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्दछु, नदिने भए व्यर्थ के माग्नु। त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिन्छु भनी बाचा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ। यस योगीले छल गरेर बाचा वन्दन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनिरहेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्धान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले छली यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुडमा उडेको जर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेका रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ, अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका, यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्ता वचन सुने विष्णु विन्ती गर्दछन्, हे शम्भु, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छलीमा फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई, मलाई थुनेर आफू बाहिर निस्की, ऊ आउली भनेर बस्दा बस्दै कैयौँ दिन बिते। वाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्किन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिए र हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्ता वचन सुनि महादेव ब्रह्मा इन्द्र आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस् भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाके, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। शिवजीको आज्ञा सुनेर नारदजी तत्काल जालन्धरको घर जानुभयो। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाए भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु, सुन, म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेँ तीभन्दा सुन्दरी स्त्री तिनै लोकमा हुन असम्भव छ, अत तिनको अनिन्द्य रूप देख्नासाथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेताएर उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षु गाएर माग्दा विष्णुलाई दिई पठाएँ। यति स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछले छाड्दिनँ, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकैसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्य कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसके, पार्वतीलाई छल्न हिँडेका हो। सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जान पट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नै पत्नीलाई नारदसित भएका सबै कुरा बुझाइ, अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगे जालन्धरसित भएको सारा कुरा शिवजीलाई भिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा विष्णु इन्द्र यम आदि सकल देवताहरूलाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउनासाथ समस्त देवताहरू नाना तरहका बाजा बजाए सिंहानत गर्दै प्रलयकालको मेघ झैँ गर्जदै कैलाशबाट हिँडे।
बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भएर भयंकर संग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्रास्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना आफ्ना शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु ऋषाई पञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र ऋषाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण सम्मान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्रास्त्र प्रहार गर्न छोडेनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ। तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँ नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपे जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू बजाई आफ्नो मायाले छोपे अन्तपुरमा जालन्धरको घर पुगे। वेशधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको कि गरेर आउनुभयो? त्यति सुनेर वेशधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारौँ र विश्राम गर्न आएको हुँ। भोक लागिरहेछ, केही खाने कुरा ल्याऊ। यदि सुन्न साथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा ऋषाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई केको चिन्ता? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्य व्रतकथायां वृन्दापतिव्रता धर्महरणं नाम सप्तदशोऽध्यायः। ओ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधितः नवनलिनदलनिवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं शोविरहितो ब्रह्मणा सन्तु निर्भया आपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धानाः शदनाः सन्तु जीवन्तु शारदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धुसरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्दिन्दुतुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्दिव्यैषदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतेस्वभावत् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्तानी दिव्यार्पणमस्तु।